भाइ बहिनीहरू स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी अहिले एकाइ कतिमा छौं भन्दा युनिट 8 मा छौं। पक्कै पनि 8 कि 7 हो, युनिट 8 मा छौं। युनिट 8 को हामीले अघिल्लो पाठ 1 हामीले सकाइसकेका छौं। यदि यो पाठ हेर्न तपाईले छुटाउनु भएको छ भने पहिला यो हेरेर मात्र यो पाठमा आउनु होला। धेरै कुराहरु गरेका छौं हामीले यहाँ। अब हामी आज पाठ 2 अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै इन्ट्रेस्टिङ, एकदमै मजा आउनेवाला छ आजको पढाइ हो। अब यस्तो छ, यसलाई आज हामी पढ्दाखेरि चाहिँ साह्रै नै रमाइलो तरिकाले पढ्नेवाला छौं। त्यही भएर एकदमै कन्सन्ट्रेट गर्नु होला, फोकस गर्नु होला है। र भाइ बहिनीहरू तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालको कुन जिल्ला होइन, कुन अञ्चलबाट हेर्दै हुनुहुन्छ? यो एन्सर लेख्नुस् है। म तपाईहरु सोशलको कतिको ज्ञान छ, तपाई नेपालको कुन अञ्चलबाट यो भिडियो हेर्दै हुनुहुन्छ? मलाई कमेन्ट गर्नु होला है त। ठीक छ, हेरौँ कतिको मैले पढाएको बुझ्नु भएको छ सोशल है। नेपालको कुन अञ्चलबाट तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ पहिला कमेन्ट गर्नु। र अब हामी क्लास सुरु गर्छौं है त। सुरु गर्ने हो त। आर यु गाइज रेडी? आर यु गाइज रेडी? खै त खै, कसैको आवाज सुन्दिनँ मैले। आर यु गाइज रेडी? अलि ठुलो स्वरमा यस सर भन्नु पर्यो के। अर्को क्लासमा म फेरि सोध्छु, अर्को क्लासमा अलि ठुलो सरले भने है त। ल सुरु गरौँ क्लास। जनगणना ऐतिहासिकता जनगणनाको ऐतिहासिकता र परिचय र महत्त्व कुरा गर्दैछौँ। अब यसलाई हामीले इंग्लिशमा के भन्छौँ अरे भाइ बहिनीहरू सबैजना मिलेर भन्नुस् त। जनगणनालाई हामीले के भन्छौँ? सेन्सस भन्छौँ। के भन्छौँ? there we go for census। ऐतिहासिक भनेको हिस्ट्री, हिस्ट्री अफ सेन्सस। सेन्ससको जनगणनाको हामी इतिहास पढ्छौं। र परिचय भनेको इन्ट्रोडक्सन, र भनेको एन्ड, महत्त्व भनेको इम्पोर्टेन्स, राइट? सो this is what happens: census, history, introduction and importance। यो बारेमा आज हामी पढ्छौं। अब मैले के भन्छु भने जनगणना भनेको जनसंख्या गन्ने कामलाई जनगणना सामान्य रूपमा। यसको इतिहास पढ्छौं आज हामीले। परिचय के भन्दा जनगणनाको कुरा परिचय भयो। महत्त्व किन भन्दा जनगणना महत्त्व किन छैन, मान्छेको संख्या गन्न किन आवश्यक छ भन्दाखेरि यो भइसी विभिन्न योजनाहरू, आयोजनाहरू, परियोजनाहरू बनाउन सजिलो भयो। विकास निर्माणका लागि कतिजना कर्मचारी आवश्यकता कुराहरूदेखि लिएर दक्ष जनशक्ति उत्पादनमा देखि लिएर हैन, अब कोटा प्रणालीदेखि लिएर राजनीतिक व्यवस्था, प्रदेश व्यवस्थापन, संघीय राज्यहरूको व्यवस्थापन, यो चाहिँ सबै गर्नको लागि समग्र देश विकासको निम्ति नै जनगणना आवश्यक छ। अब देशको कुनै पनि कुराको मूल्याङ्कन वा अध्ययन गर्नु पर्यो भने जनसंख्या आवश्यक पर्छ हो। ठीक छ, ल ठीक छ, यो कुरा हामीले बुझ्यौं। अब हामी सिधै पाठमा जाउँ। यो हामीले बुझेको कुरा, हामी तपाईँ र म कुरा गर्दा गर्दै बुझेको कुरा यति हो। तर हामीले बुझ्नुपर्ने कुरा त धेरै छ। अब पाठमा के भनेछ त्यो कुरा हामी बुझ्छौं है। जनगणना अंग्रेजी शब्द सेन्ससबाट आएको हो। केबाट? सेन्ससबाट आएको। सेन्सस शब्द ल्याटिन भाषाको सेन्सिरबाट उत्पत्ति भएको अरे। फेरि जनगणना सेन्ससबाट आएको अरे। तर यो सेन्सस शब्द नै, भाषा नै सेन्सिर भन्बाट उत्पत्ति भएको। सेन्सिरको अर्थ के हो? अर्थ मूल्य वा कर हुन्छ अरे। सेन्सिरको अर्थ मूल्य वा कर हुन्छ अरे हो। अब त्यसैले प्राचीन कालमा कर तिर्न सक्ने, सैनिक सेवामा भर्ती हुन सक्ने मानिसहरूको सूची बनाउन जनगणना गरिन्थ्यो। हेर्नुहोस् है, यो जनगणना सेन्सस भन्ने इंग्लिश शब्दबाट आयो। सेन्सस फेरि कहाँबाट आयो? सेन्सिर भन्ने शब्दबाट। यो सेन्सिर भन्ने कहाँबाट भएको अरे उत्पत्ति? ल्याटिनबाट। सबै प्राय शब्दहरूको उत्पत्ति उद्गम स्थल त ल्याटिनै छ धेरै। अब सेन्सिरको अर्थ के रहेछ ल्याटिनमा भन्दाखेरि अर्थ मूल्य वा कर हुन्छ। के भन्छ? अर्थ मूल्य वा कर, करको कुरा हुँदो रहेछ। त्यसैले प्राचीन कालमा कर तिर्न सक्ने
सैनिक सेवामा भर्ती हुन सक्ने मानिसहरूको सूची बनाउन जनगणना गरिन्थ्यो अरे हो। अब पहिला जमानामा के हुन्थ्यो भन्दा जसले कर तिर्न सक्थ्यो सरकारलाई, जसले सैनिकमा भर्ती हुन सक्छ त्यस्तो मानिसहरूको मात्र सूची तयार गरिन्थ्यो। त्यो मान्छेलाई गनिन्थ्यो कतिजना रहेछन् कर तिर्ने मान्छेहरू, कतिजना सैनिकमा भर्ना हुन सक्ने भर्ना भएका मान्छेहरू रहेछन्। यो गन्नको लागि सेन्सिर भन्ने शब्द प्रयोग गराएर रहेछ र बिस्तारै यो जनगणना सेन्सस भन्दै गइयो हो। विश्वमा जनगणनाको थालनी ईसापूर्व करिब 4000 वर्ष अघि इजिप्टबाट भएको पाइन्छ। बाफ्रे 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 हैन त। विश्वमा जनगणनाको थालनी ईसापूर्व बिफोर क्राइस्ट करिब 4000 वर्ष अघि इजिप्टबाट भएको पाइन्छ गरे। वैज्ञानिक जनगणनाको सुरुवात भने 17औं र 18औं शताब्दीमा भएको छ पाइन्छ। वैज्ञानिक जनगणना भनेको साइन्टिफिक सेन्सस के भनिन्छ, यसलाई इङ्ग्लिसमा हामी के भनिन्छ, साइन्टिफिक सेन्सस भन्छौँ। साइन्टिफिक सेन्सस जनगणनाको सुरुवात भने 17औं र 18औं शताब्दीमा भएको पाइन्छ हो। 17th and 18th सेन्चुरीमा सर्वप्रथम 1665 मा क्यानाडामा वैज्ञानिक तरिकाले पहिलो पटक जनगणना गरियो। कहाँ गरे? क्यानाडामा। ठिक छ, सुन्नु पर्यो, क्यानाडामा चाहिँ हामीले गरियो। क्यानाडामा वैज्ञानिक तरिकाले पहिलो पटक जनगणना लिएको थियो। नेपालमा जनगणना प्राचीन कालदेखि नै गरेको पाइन्छ। नेपालमा जनगणना सेन्सस चाहिँ प्राचीन कालदेखि नै गर्दै आएको मानिन्छ, देखिन्छ। यसको प्रमाण पनि गुठी सञ्चालनका लागि आवश्यक पर्ने, गुठी सञ्चालन भनेको कुनै पनि समुदायले गरिएको गुठी भन्छ, प्राय नेवार समुदायमा हुन्छ यो। आवश्यक पर्ने रकम जोहो गर्न घरधुरीको सङ्ख्या गणना गरिन्थ्यो, एक घरमा कति छ भनेर। पृथ्वीनारायण शाह र भीमसेन थापाको पालामा सैन्य भर्तीका लागि जनगणना गर्ने गरिन्थ्यो। पृथ्वीनारायण शाह र भीमसेन थापाको लागि सैन्यमा जोडिनको लागि कतिजना मान्छेहरू सक्षम छन् भन्नको लागि ती मान्छेहरूको मात्र जनगणना गरिन्थ्यो पहिला। नेपालमा जनगणनाको लागि लिखित इतिहासलाई हेर्दा 1968 भर्खर मात्र रहेछ, लगभग 100-110 वर्ष अगाडि। अब जनगणना 2078 पनि आइसकेको छ, हामी यो कुरा नै बुझ्दैछौँ है। हरेक अब 10 वर्ष हुन्छ नि त यो, त्यो पनि हामी पढ्छौँ। 1968 सालबाट सुरु भएको पाइन्छ सबैभन्दा पहिला है। राणा प्रधानमन्त्री जङ्गबहादुरले विक्रम सम्वत 1910, 1911 र 1913 मा 3 वर्ष लगाएर जनगणना गरेको इतिहास चाहिँ भेटिन्छ। 3 वर्ष लगाएर देशभरिको जनसङ्ख्या जङ्गबहादुर राणाले वा जङ्गबहादुर कुँवरले निकालेको थियो। तर त्यति बेला जनगणना घरको प्रकार, परिवार सङ्ख्या, श्रीमान श्रीमतीको विवरण, घरमूली, नाम लगायत विवरण सङ्कलन गरिएको थिएन। त्यहाँ कतिजना मान्छे छन् मात्र गनियो देशमा। त्यहाँ चाहिँ सङ्ख्या, परिवार सङ्ख्या, श्रीमान श्रीमतीको विवरण, घरमूलीको नाम लगायतका विभिन्न विवरण, डिटेल्स भन्छौँ, डिटेलहरू चाहिँ केही पनि लिएन। मात्र त्यहाँ कतिजना मान्छे थिए, कतिजना मान्छे छन् त्यसमा, बस यति कुरा उसको सोख जस्तो तरिकाले भयो। यसमा खासै धेरै उपलब्धि हुने कुरा भएन। नियमित र प्रणालीगत रूपमा जनगणना लिने कार्य चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968 सालबाट सुरु भयो। ठिक छ, नियमित अर्थात् रेगुलर हैन, र प्रणाली विभिन्न सिद्धान्तहरू अपनाएर यसमा साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले जनगणना सेन्सस लिने कार्य चन्द्र शमशेरको पालामा। चन्द्र शमशेर जसले सती प्रथाको निमन्त्रण गरेका थिए, राम्रो काम पनि गरेका थिए। अब सेन्सस चाहिँ विक्रम सम्वत 1968 सालबाट सुरु भयो। वैज्ञानिक किसिमले जनगणना लिने कार्य चाहिँ विक्रम सम्वत 1988 साल 1979 सालबाट सुरु भयो। के चाहिँ वैज्ञानिक किसिमले जनगणना चाहिँ। हाम्रो देशमा असार 8 गतेलाई जनगणना दिवसको रूपमा इतिहासले मनाउँछ। कहिले अरे यो पनि नोट गरौँ, असार 8 गतेलाई मानिन्छ हो, किनकि सर्वप्रथम असार 8बाट नै सुरु भयो जनगणना चन्द्र शमशेरको पालामा। अब जनगणनाको यो स्पेसल कुरा मात्र यो कलर युज गर्छ हामी त। जनगणनाको अर्थ र विधि हो। जनगणना भनेको के हो र विधि, यसको मेथड्स के हो, मेथड्स के हो, कसरी जनगणना गरिन्छ। कति राम्रो कुरा, अचम्म नयाँ कुरा सिक्दैछौँ, सिक्नुपर्छ। किनकि अब नेपालमा
2078 सालको जनगणना सुरु भइसकेको छ है। यो लकडाउनले गर्दा कोरोनाले गर्दा थोरै समस्या पारेको र अझै 2018 को हामीलाई जनगणना हुनुपर्ने आवश्यक भइसकेको छ। अब हामी कुरा बुझौँ है। जनगणना कुनै निश्चित समयमा भाइ बहिनीहरू, अहिले मेरो आवाज थोरै सानो छ किनकि भरे लगभग 10:36 भएछ, 10:36 राति यो भिडियो बनाउँदैछु। मलाई डिस्टर्ब नगर्न सानो अझ बोलेछु, कम्प्रोमाइज गर्नलाई है त। जनगणना कुनै निश्चित समयमा कुनै खास स्थानमा बसोबास गर्ने सबै व्यक्तिहरूको जनसाङ्ख्यिक, आर्थिक, सामाजिक विवरण सङ्कलन गरी यथार्थ तथ्याङ्क प्रकाशन गर्ने प्रक्रियालाई बुझाउँछ हो। जनगणना भनेको कुनै पनि निश्चित समयमा कुनै खास स्थानको, यो स्थानमा बसोबास गर्ने सबै व्यक्तिहरूको जनसाङ्ख्यिक भनेको जन्म, बसाइ सराई, आर्थिक भनेको कसरी कमाइरहेका छन्, सामाजिक वर्गसँग अब कस्तो समाजमा कस्तो व्यवहार छ हैन, समाजमा उहाँहरूको भूमिका के छ गरी तथ्याङ्क प्रकाशन गर्ने प्रक्रियालाई बुझाउँछ। जनगणना कार्य सञ्चालनका लागि अप्नाइने प्रक्रिया नै जनगणना प्रक्रिया हो। जनगणना गर्नका लागि विभिन्न अप्नाइने प्रक्रियालाई जनगणना प्रक्रिया भनिन्छ, त्यसमा समस्या भएन। जनगणना प्रक्रिया वा मेथडलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। जस्तै क नम्बरमा जनगणनाको तयारी र प्रश्नावलीको निर्माण। जनगणनाको तयारी र प्रश्नावलीको निर्माण। जनगणनाको तयारी, अब सबै तयारी गर्यो, विभिन्न दक्ष जनशक्तिहरूलाई तयारी पार्यो, रेडी गरायो, कमान्डोजहरू जस्तोलाई हैन, त्यस्तै कमान्डो जस्तै के रेडी, सबै कर्मचारीलाई रेडी बनायो, अफिसर्सहरूलाई। देन प्रश्नावलीहरू, जति पनि कागजमा लेखेको प्रश्नहरू जस्तै तपाईँको जन्म कहिले भयो, तपाईँ बसाइ सराई कहिले गर्नुभयो, तपाईँको आर्थिक आम्दानीको स्रोत के हो, समाजमा तपाईँको भूमिका के छ, तपाईँको पद के छ, यी लगायतका कुराहरू चाहिँ हामीले छलफल गर्छौँ यहाँ। अब ख नम्बरमा पूर्व प्रशिक्षण। सुरुमा त सबैभन्दा पहिला त जनगणनाको तयारी गरिन्छ र प्रश्नावली निर्माण गरिन्छ। दोस्रोमा पूर्व परीक्षण। जनगणना प्रक्रियामा प्रश्नहरूको परीक्षण गर्ने हो। परीक्षण भनेको प्रश्नहरू जति पनि राखिएको छ त्यो ठिक प्रश्नहरू छ कि छैन, आवश्यक छ कि छैन, अनावश्यक कुराहरू बढी हाल्ने छ कि छैन, यी कुराहरू चाहिँ हामीले हेर्छौँ। ठिक छ। अब ग नम्बरमा हामीले हेर्दैछौँ है। तालिम। जनगणनामा संलग्न व्यक्तिहरूलाई दिने तालिम। जनगणनामा संलग्न जति पनि व्यक्तिहरू छन् जनगणना गर्दै हिँड्ने, तिनीहरूलाई तालिम दिने। त्यसपछि तालिम दिइसकेको अब तिनीहरू गणना गर्न हिँड्छन् घर घरमा। प्रश्नावलीहरूको सङ्कलन गर्छन्। जति पनि प्रश्नावली हुन्छन्, प्रश्नावलीहरू जति पनि हुन्छन् त्यसको उत्तर जति पनि आएको छ त्यसको हामीले सङ्कलन गर्छौँ। र चमा सम्पादन र साङ्केतिकरण। ठिक छ। सम्पादन र साङ्केतिक सम्पादन, त्यसमा केही काटछाँट गर्नुपर्ने कुराहरू छन् भने, केही साङ्केतिक विभिन्न सिम्बोल्सहरू प्रयोगहरू गर्नुपर्ने छ भने सङ्केतहरू राख्नुपर्ने छ, केही त्यहाँ थपथाप गर्नुपर्ने छ, त्यो गरिन्छ। र अन्त्यमा सबैले समूह गरियो, सम्पादन गरियो, साङ्केतिकरण गरियो र तालिकामा प्रस्तुतिकरण र प्रकाशन। लास्टमा सबै जनताले हेर्ने गरेर त्यसलाई हामी प्रकाशन गर्छौँ। अब जनगणना कसरी गरिन्छ भन्ने कुरालाई विधि भनिन्छ। मेथड्स अफ सेन्सस काउन्टिङ वा सेन्सस। जनगणनाका मुख्य 3वटा विधिहरू छन्, 3टा प्रक्रिया। कतिवटा तरिकाले हामीले जनसङ्ख्या या जनगणना गर्न सकिन्छ। एउटा कमा छ वास्तविक उपस्थिति विधि वा डी फ्याक्टो मेथड भन्छ। के भन्छ? वास्तविक उपस्थिति विधि वा डी फ्याक्टो मेथड। यस विधिमा व्यक्ति जहाँ छ त्यहीँबाट उसको गणना गरिन्छ। यस विधिमा व्यक्ति जहाँ छ त्यहीँबाट उसको गणना गरिन्छ। यदि ऊ अस्थायी होस् या स्थायी होस् त्यो ठाउँमा छ भने त्यही गणना गरिन्छ। ऊ पाउन आएको छ भने पनि उसको गण्य त्यही नै हुन्छ। ख नम्बरमा वैधानिक उपस्थिति विधि डी जुरी मेथड। व्यक्ति बसेको क्षेत्रबाट उसको गणना गरिन्छ भने त्यसलाई वैधानिक उपस्थिति विधि भनिन्छ। व्यक्ति बसेको क्षेत्रबाट उसको, यस विधिमा व्यक्ति जहाँ छ त्यहीँबाट भयो र व्यक्ति बसेको क्षेत्रबाट अर्थात् उसको स्थायी ठेगानाको आधारमा गणना गरिन्छ भने त्यसलाई वैधानिक उपस्थिति विधि भनिन्छ वा डिजुर मेथड भन्छ। गमा परिमार्जित स्थायी बसोबास विधि, द्याट इज मोडरेट मोडर री जुरी मेथड भन्छौँ।
यसमा बसोबासको आधारमा लिइने जनगणनालाई परिमार्जित स्थायी बसोबास विधि भनिन्छ। यो विधि अन्तर्गत वास्तविक उपस्थिति र वैधानिक उपस्थिति हुने विधिहरूको प्रयोग गरेर गणना गरिन्छ। यहाँ डी फ्याक्टो मेथड र डी जुरी मेथड दुईटै प्रयोग गरिन्छ। म फेरि दोहोऱ्याउँछु, डी फ्याक्टो मेथड भनेको यस विधिमा व्यक्ति जहाँ छ त्यहीबाट उसको गणना गरिन्छ हो। व्यक्ति जहाँ छ, यस विधिमा व्यक्ति जहाँ छ त्यहीबाट उसको गणना गरिन्छ। डी जुरी मेथड भनेको के हो त भन्दाखेरि व्यक्ति बसेको क्षेत्रबाट उसको गणना गरिन्छ भने त्यसलाई वैधानिक उपस्थिति भनिन्छ। अब स्थायी र अस्थायी छ, यहाँ चाहिँ दुईटै स्थायी अस्थायी दुईटैको आधारमा मिलाएर मिलाइ गरेर यताउति गरेर टक्क मोडर रिजुरी मेथड भनिन्छ। ठिक छ, यो कुरा भयो। अब जनगणनाको महत्त्व, डिफ्याक्टो डिजुरी मोडर रिजुरी मेथड भनिन्छ। अब हामी जनगणनाको महत्त्व, सेन्ससको महत्त्व के छ? हामीले जनसङ्ख्या गनेर या जनसङ्ख्या गनेर के फाइदा भयो त? फाइदा चाहिँ के हो बुझिन त मैले भने जस्तै हो। त्यो फाइदा के हो त? हामीले पत्ता लगाउने काम हो। ठिक छ, फाइदा के हो पत्ता लगाउने त। नेपालमा जनगणनालाई जनसङ्ख्याको भरपर्दो स्रोत रूपमा लिनुपर्दछ। जनगणनालाई नै नेपालको खास जनसङ्ख्या, नेपालमा यतिजना छन् भनेर त्यसलाई स्रोतको रूपमा लिनुपर्दछ। जनगणनाको महत्त्वलाई निम्नअनुसार लिखित गरिएको छ। जनगणनाको महत्त्व के छ त हेरौँ है त। क, वडा तहसम्मको जनसङ्ख्या तथा परिवार सङ्ख्या निकाल्न सघाउ पुग्छ। वडा तहसम्मको जनसङ्ख्या तथा परिवार सङ्ख्या, हरेक वडामा कति कति जनसङ्ख्या छ र हरेक परिवारमा कति कति सङ्ख्या छ त्यो निकाल्न पनि सहयोग पुग्छ। ख नम्बर, उमेर, लिङ्ग, जाति, भाषा, धर्म, अपाङ्गता जस्ता विषयको सूचना प्राप्त गर्न सकिन्छ। उमेर, लिङ्ग, कति उमेरका जनसङ्ख्या यति छन्, लिङ्ग, पुरुष कति छन्, महिला कति छन्, अन्य कति छन्, जात जाति बाहुन, छेत्री, मगर, राई, लिम्बू, थारू हैन लगायतका जति पनि छन् जात जाति, तिनीहरूको सङ्ख्या कति छ, भाषा सबभन्दा बढी भाषा कुन बोलिन्छ, भाषाहरू सङ्ख्या बोल्नेको सङ्ख्या कति छ प्रतिशत, धर्म कुन छ, हिन्दू, क्रिस्चियन, मुस्लिम, इसाई अनि बुद्धिस्ट, यो हिसाबले धर्मको कति कति पालन, कति कति कसरी धर्म, कति धर्ममा कतिजना व्यक्तिहरू आश्रित छन् या कतिजना छन् लगायत त्यो कुरा। अब अपाङ्गता भन्ने कुरा चाहिँ कतिजना अपाङ्गता छ या भिन्न तरिकाले अझै उत्कृष्ट तरिकाले सबल छन् भन्छौँ त्यसलाई अझै, जस्ता विषयको सूचना प्राप्त गर्न सकिन्छ। ग, जनसङ्ख्याको आर्थिक पक्षका बारेमा थाहा पाइन्छ। अरे जनसङ्ख्याको आर्थिक पक्षका बारेमा थाहा पाइन्छ भन्नुको मतलब के भन्दा जनसङ्ख्याको आर्थिक पक्षका बारेमा थाहा पाइन्छ। जनसङ्ख्याको आर्थिक कसरी आम्दानी गरिरहेका छन्, उनीहरूको जीवनस्तर के छ लगायतका कुराहरू पनि। साक्षरता तथा शैक्षिक अवस्थाको जानकारी पाइन्छ। साक्षरता भनेको कति पढेका छन्, शिक्षित छन् छैनन् त्यो बारेमा पनि हामी हेर्छौँ। अरे अब 9 नम्बरमा बसाइसराई, प्रजनन दर र मृत्युदर। बसाइसराई प्रजनन दर भनेको फर्टिलिटी रेट र मृत्युदर, कति बसे सरेका छन्, कति बालबालिकाहरू बच्चा बच्ची जन्मिरहेका छन्, या मृत्यु कतिको मृत्यु भएको छ, यी कुराहरू भयो। अब हामी अभ्यासमा जान्छौँ। अभ्यास हामी एक्सर्साइज वा प्र्याक्टिस भन्ने गर्छौँ। अब हामी सुरु गर्ने हो त एक्सर्साइज गर्न। सबैजना रेडी हो त? ल अब हामी थोरै अभ्यास गर्नतिर लागौँ है त, प्र्याक्टिस वा एक्सर्साइज गर्नतिर लागौँ है। ल सुरु गरेँ मैले। 1 नम्बरमा के छ भन्दा जनगणना भनेको के हो? जनगणना भनेको के हो? जनगणना वैज्ञानिक तरिकाले कुनै स्थानभित्र रहेको मानिसको सङ्ख्या र जनसाङ्ख्यिक विवरण
सङ्कलन गर्ने प्रणालीलाई जनगणना भनिन्छ अरे। अब यस्तो छ कुरा, हेर्नुहोस् है। अब हामी के भनेछौँ, यो जनगणना भनेको के हो, सेन्सस भनेको के हो भनेछ। यो के हो भन्दाखेरि वैज्ञानिक तरिकाले कुनै स्थानभित्र रहेको मानिसको सङ्ख्या र जनसाङ्ख्यिक विवरण हो। जनसङ्ख्या, मानिसको सङ्ख्या त भइहाल्यो, जनसाङ्ख्यिक भनेको तपाईँलाई थाहा छ विवरण, जन्म, मृत्यु, बसेसय लगायतका, शिक्षा लगायत कुराहरू सङ्कलन गर्ने प्रणालीलाई जनगणना भनिन्छ हो। यो कुरा लेख्नु त सबैजनाले एकचोटि। ल मैले एकछिनमा मेटाइहाल्छु यो, हामी अर्को प्रश्नमा गइहाल्नुपर्छ त्यसपछि। ल लेख्नुभयो, मैले मेटाउँछु अब है त। ल अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौँ। कतिमा? प्रश्न नम्बर 2 मा। ल नेपाल प्रश्न नम्बर 2 मा सोधिएको छ, के छ भने नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भएको हो? राम्रो उत्तर लेखौँ न यसको, सजिलो उत्तर लेख्ने, यसको अलि राम्रै उत्तर देख्नु पर्छ जस्तो छ। ल हेर्नुहोस् त, नेपालमा जनगणनाको सुरुवात पृथ्वीनारायण शाहको पालाबाट भएको मानिन्छ, तर वैधानिक विधि अनुसार, वैधानिक रूपमा 1968 चन्द्र शमशेरको पालाबाट मानिन्छ। ठिक छ, सबैजनाले टिप्नु त यो। नेपालमा जनगणनाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको रहेछ प्रश्न। यसको उत्तर हो, नेपालमा जनगणनाको सुरुवात पृथ्वीनारायण शाहको पालाबाट नै भएको मानिन्छ। तर अब भन्नुहोस् के, पृथ्वीनारायण शाहको पालामा सैनिकमा भर्ती हुनको लागि को सक्षम छ भन्नको लागि गाउँघरमा जाँदै युवाहरू 16 वर्षदेखि 30 वर्षका युवाहरूलाई गन्ने, समूह गर्ने लगायतको काम गरेको, त्यसलाई जनगणना भनिन्थ्यो सुरुमा। र पछि वैधानिक रूपमा भन्नुपर्दा चाहिँ विक्रम सम्वत, यो लेख्नु छ फेरि, विक्रम सम्वत भन्नुपर्छ, विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालाबाट सुरु भएको मानिन्छ हो। यो कुरा तपाईँले सारिसक्नुभयो त?
ल मैले अब मेटाएँ त्यो। ल here we go। अब जनगणना प्रक्रियालाई व्याख्या गर्नुहोस्। अब जनगणना प्रक्रियालाई व्याख्या गर्नुहोस्। अनि जनगणना प्रक्रियालाई व्याख्या गर्नु भन्दा यस्तो हुन्छ। लेख्ने के भन्दाखेरि जनगणनाको प्रक्रिया प्रकार भएको छ भन्ने 1 2 3 4 5 गर्दै यही लेखेको छ। है यही लेखेको यही सार्ने मैले पनि गरेँ भने नयाँ कुरा केही छैन, फिक्स्ड हुन्छ। सरी फर द्याट। यति कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो है त भाइ। ल अब हामी प्रश्न नम्बर 4 मा छौँ सिधै। के हो प्रश्न नम्बर 4 मा छौँ। वास्तविक उपस्थिति विधि र वैधानिक उपस्थिति विधिमा के फरक छ? वास्तविक उपस्थिति विधिमा चाहिँ के हुन्छ भन्दा मान्छे जहाँ छ त्यही उसको जनगणना गरिन्छ र वैधानिक उपस्थिति विधि भनेको उसको स्थायी ठेगानालाई लिएर मात्र उसको जनगणना गरिन्छ। 5 मा जनगणनाको महत्त्व किन छ? जनगणनाको महत्त्व साक्षरता निकाल्नको लागि, जनगणनाको महत्त्व देशको जनसङ्ख्या, लिङ्ग, जात जाति, धर्मको मान्ने यसको सम्पूर्ण विवरणको निमित्त र विविधताको कति विविधता छ त्यो बताउनलाई र आर्थिक पक्षका बारेमा थाहा पाउन हो। त्यसपछि बसाइ प्रजनन मृत्युदरका लागि वडा तहसम्म जनसङ्ख्या र हरेक परिवारमा कति सङ्ख्या छ त्यो पत्ता लगाउनको लागि र अर्को मेन कुरा विभिन्न योजना र विकासका कार्यक्रमहरूका लागि मूल्याङ्कन अध्ययन गर्नको लागि सहजीकरणको लागि हैन। विकास क्रियाकलाप 1 नम्बर जनगणना प्रक्रियालाई चार्टमा ध्यान्नुहोस्। अब चार्ट बनाउने प्रक्रिया त्यही हो। यही क्वेसन भएको यही चार्टमा सामान्य कुरा। जनगणनाको महत्त्व सम्बन्धी 2 साथी बीचको संवाद गर्नु हो, नमुना तयार गर्नुहोस् अरे हो। अब यहाँ के भन्न खोजेको, के भन्यो भन्ने कुरा होला तपाईलाई। हेर्नुहोस्, जनगणनाको महत्त्व सम्बन्धमा 2 साथी बीचको संवाद नमुना तयार गर्नुहोस् भनेको छ हो। यो भन्नुको मतलब के भने 2 जना साथी बीचको संवाद, एउटा साथी एउटा जस्तै यहाँ के हुन्छ, जस्तै राम गर्नुहोस्, राम लेख्नुहोस् हो। रामले के भन्छ, एउटा भन्छ ओ कृष्ण आराम छौ अनि कृष्णले भन्नुहुन्छ ठिक छ नि राम तिम्रो के छ खबर, अनि किन एउटा हातमा कपी कलम लिएर हिँड्दा छौ भन्ने सोध्नुहुन्छ कृष्णजीले। अनि रामले भन्नुहुन्छ होइन मैले जनगणनाको बारेमा अध्ययन गर्न हिँडेको, मैले तिमीलाई केही थाहा छ भने मलाई सिकाउनु भन्नुहुन्छ। अनि कृष्णजीले भन्नुहुन्छ हुन्छ नि एकछिन चिया गफ गरौँ न त्यही भन्नुलाई भनेर। अनि रामले प्रश्न गर्नुहुन्छ अनि भन्नु जनगणना भनेको के हो त भन्दाखेरि अनि कृष्णजीले अनि किताबमा दिएको छ हो त्यही कुरालाई यसरी सार्दै दिएको छ भने त्यसै फेरि रामले प्रश्न सोध्नुहुन्छ, कृष्णले उत्तर दिनुहुन्छ। अनि लास्टमा अनि दुईजना रामले कृष्णलाई धेरै धेरै धन्यवाद भन्दै उनीहरू बिदा माग्छन् र चियाको पैसा रामले तिरेर जान्छ। उहाँले यसरी लास्टमा अन्त्य गर्न पनि मिठो सुन्नु यो कुरा भयो है।
यही हो आजको पाठमा हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू लगभग हामीले कुरा गरिसकेको भाइ बहिनीहरू। यदि तपाईँलाई केही समस्या छ हैन, यदि तपाईँलाई पढाइमा केही समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलमा। र सँगसँगै अरू केही तपाईँले जानकारी चाहिँ प्रश्नहरू उत्तर या केही कन्फ्युजन भयो भने तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो हरेक भिडियो हेर्नु होला, प्लेलिस्टमा सम्पूर्ण भिडियो हामीले हालिदिएका छौँ तपाईँहरूको सहजताको निम्ति। हरेक प्रश्नको उत्तर पनि दिन खोजेका छौँ। अब आजको पाठ त हामीले सक्यो। अब अर्को पाठ हामी अर्को कक्षामा के पढ्छौँ भन्दाखेरि पाठ 3 छ, जनसङ्ख्या सेन्ससको तथ्याङ्कका स्रोतहरू हैन। सेन्ससको जुन रिपोर्ट छ, सेन्सस रिपोर्ट, त्यसको चाहिँ के को आधारमा हामीले बनाउन सकिन्छ, के को आधारमा हामीले सेन्सस रिपोर्ट बनाउन सकिन्छ हैन, त्यसको स्रोतहरू के त हैन। अब लगाएर जनसङ्ख्याको जुन तथ्याङ्कका स्रोतहरू, अब जनसङ्ख्यामा यति भएको थियो, यो समयमा यति जनसङ्ख्या थियो भनेर जुन इतिहास छ त्यो कसरी केलाउने भन्दाखेरि त्यसका स्रोतहरू के हुन् हैन। यी कुराहरू चाहिँ हामीले अध्ययन गर्छौँ अब आउने कक्षामा चाहिँ भाइ बहिनीहरू। र आजको कक्षा कस्तो लाग्यो कमेन्ट नगरिदिनु होला, र के कुराहरू हामीले सुधार्नु पर्छ त्यो बारेमा पनि तपाईँले हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ भाइ बहिनीहरू। आजको कक्षा यतिसम्म गरौँ, अरू कक्षामा हामी फेरि भेटौँला। बाई बाई।